माननीय गणेश पराजुली, सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गोरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानासाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीय ज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूलाई यस सम्मानित सदनमा केसम्म गरियो संसारले प्रश्नसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दावी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनको लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो, म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन, म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले राज्यले स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ, यो पाटोमा सोच्ने कि नसोच्ने, म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिक बनेर राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता टेलिफोन मालपोत खानेपानी शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063 पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ, सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गरायो, तर त्यो नागरिकता कागतको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी
गैरआवश्य नेपाली ऐन सम्बन्धीको ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकले नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैरआवश्य नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ, म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै, काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैन्चोरदेखि लैन्चोर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनुपर्ने हो, होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म सम्मानित सभा मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक, एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ। धन्यवाद।